नेपालले जर्मनी र रोमानियासँग पनि श्रम सम्झौता गर्ने कूटनीतिक तहमा यी दुई देशसँग छलफल भइसकेको मन्त्रालयको जानकारी। अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेट नजिकै लागू औषध कारोबारी पक्राउ, नियन्त्रणको क्रममा प्रहरीसँग झडपमा गोली चलाउँदा आरोपी घाइते। प्रधानमन्त्री पुष्पकमल दाहालले गरे पशुपतिनाथको दर्शन, साथमा मन्त्री टोली पनि उपस्थित हुँदा डाक्टर बाबुराम भट्टराईद्वारा आलोचना। नयाँ सांस्कृतिक क्रान्तितिर लागि कम्युनिस्ट नास्तिक दर्शन छोडेर धर्मकर्मतिर लागेको तर्फ ठम्म्याई। पूर्व बाल सेनाद्वारा प्रचण्ड र बाबुराम विरुद्ध दिएको रिट दर्ता, जेठ 30 मा पेशी राखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दाबी, आफ्नो पार्टीले 2084 मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि त्यसमा बाधा पुर्याउने प्रयास भइरहेकोमा आपत्ति। भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कौडीको मूल्यमा नेपालका नदी बेचेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। मित्र राष्ट्रको भ्रमणमा आफ्नो देशको पिरमर्का राख्न नसकेकोमा खेद व्यक्त। प्रचण्ड र ओली मानेमा नेकपा ब्युत्याउन आफू तयार रहेको एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। आफ्नो पार्टी अर्को कुनै पार्टीमा गएर विलय नहुने भन्दै कम्युनिस्ट सबै मिलेर अघि बढ्नुपर्ने उनको स्पष्टोक्ति। मेडिकल विश्वविद्यालय सञ्चालनको माग राखी सुदूरपश्चिममा आम हडतालका कारण सो प्रदेशका 9 वटै जिल्ला प्रभावित। कृषि क्षेत्रमा यस वर्षको लागि मल खरिद भइसकेको, मलका लागि ठूलो संकट नहुने कृषि मन्त्री भुषालको भनाई। कृषकहरूलाई ढुक्क हुन आग्रह। आजदेखि क्रमशः मौसम बदली र वर्षा, अब गर्मीमा राहत हुन्छ, मौसमविद। कोलम्बियामा भएको विमान दुर्घटनामा परि बेपत्ता 4 बालबालिका 40 दिनपछि जंगलमा जीवितै फेला। फिलिपिन्समा ज्वालामुखी विस्फोटनपछि आपतकाल घोषणा, हजारौंलाई अन्यत्रै सारियो। नमस्कार दर्शकवृन्द, हाम्रा नियमित समाचारहरू तपाईले कहाँबाट हेरिरहनु भएको छ? कृपया तल जानकारी गराउनुहोला। साथै हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि समाचारको तल एउटा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा अन्तिमसम्म सुन्नुहोला। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीका लागि नेपालीहरू युरोप जाने क्रम बढिरहँदा सरकारले पनि त्यसै अनुरूप नीतिहरू लिन थालेको छ। खाडी मुलुकहरूसँग श्रम सम्झौतामा जोड दिँदै आएको नेपालले अब युरोपेली देशहरूको हकमा पनि आवश्यक प्रक्रिया एवं पहल कदमी थालेको बताइएको छ। पछिल्लो पटक जर्मनी र रोमानिया सरकारसँग श्रम सम्झौताका लागि प्रक्रिया थालिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अर्को युरोपेली देश पोर्चुगलको हकमा भने प्रारम्भिक चरणको गृह कार्य भइरहेको मन्त्रालयका सहायक प्रवक्ता कविराज उप्रेतीले बताएका हुन्। मन्त्रालयका अनुसार जर्मनी र रोमानियासँग श्रम सम्झौताका विषयमा छलफलका लागि सचिव स्तरीय टोली जुन महिनाको तेस्रो साता त्यसतर्फ जान लागेको छ। आवश्यक कागजपत्र साटासाट भएर कूटनीतिक तहमा ती दुई देशसँग छलफल पनि भइसकेको मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेट नजिकै शम्भु मार्गमा लागू औषध कारोबारी पक्राउ गर्ने क्रममा प्रहरीले गोली चलाएको छ। प्रहरीको गोलीबाट लागू औषध कारोबारी विकास भगत घाइते भएका छन्। उनको उपचार भइरहेको प्रहरीले जानकारी पनि गराएको छ। भगतले लागू औषध कारोबार गरिरहेको सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो। नियन्त्रण लिने क्रममा उनले प्रहरीमाथि कुटपिट र हतियार खोज्ने प्रयास गरेपछि प्रहरीले गोली चलाएको हो। प्रहरी प्रवक्ता कुबेर कडायतले प्रहरीको हतियार खोज्न खोजेपछि गोली चलाई भगतलाई नियन्त्रणमा लिएको बताएका छन्। उनको साथबाट केही मात्रामा लागू औषध बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। पक्राउ गर्न खोज्दा ती लागू औषध कारोबारीले प्रहरीमाथि हातपातको प्रयास गरेका थिए।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। माओवादी दण्डका क्रममा बालसेना प्रयोग गरेको भन्दै उनीहरूमाथि कारबाहीको माग गर्दै लेलिन बिष्ट लगायतले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि सो रिट सर्वोच्च अदालतले दरपीट गरिदिएकोमा पछि सर्वोच्च अदालतले रिट दर्ता गर्न आदेश दिएको थियो। सो आदेशपछि आइतबार रिट दर्ता भएको छ। विपक्षीहरूलाई उपस्थित हुन आदेशसहित यही जेठ 30 गतेका दिन पेशीसहित तोकिएको छ। बालसेनाको निवेदनमा अन्मिनको बालसेना सम्बन्धी प्रमाणीकरण दस्तावेजलाई अपव्याख्या गरी बालसेनाको दर्जाबाट वञ्चित नगर्न परमादेशको आदेश माग गरिएको छ। निवेदक बाल सेनामा विष्ट, कृष्ण प्रसाद दंगाल, परमेश्वर खड्का, शोभा पराजुली, तुलसी नेपाल, मदन राई, खेमबहादुर राई लगायतका रहेका छन्। अमानवीय ढंगले युद्ध अपराध गरी बालसेनाको रूपमा प्रयोग गर्ने तत्कालीन माओवादी विद्रोहकालका नेता द्वय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि आवश्यक अभियोजन प्रक्रियाको थालनी गराउनका लागि आवश्यक प्रक्रिया अघि बढाउन निवेदनमा भनिएको छ। यतिन्जेलसम्म विपक्षी प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्ने भएकाले निज प्रधानमन्त्रीको पदीय हैसियत पनि निलम्बनमा राख्नु वा कायम नहुने गरी विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी पाऊ भनिएको छ। सशस्त्र द्वन्द्वमा तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले बाल सेनाहरूको रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौता पछिका 16.5 वर्षसम्म पनि न्याय दिलाउने कार्य नगरेकाले तत्काल बाल सेनाको पहिचान दिई परिपूरण, क्षतिपूर्ति, न्याय लगायतका काम कारबाही तत्काल गर्न गराउन अन्तरिम आदेश माग गरिएको छ। यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पुष्पकमल दाहाल प्रचण्डले अदालत जानु अघि प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफल सकिए लगतै सभामुखसँग समय लिएर सांसद शाहीले युद्ध अपराधको मुद्दामा प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले जेठ 30 गते बोलाइएको स्मरण गराउँदै उनले व्यक्तिगत रूपमा प्रचण्ड युद्ध अपराधमा दोषी भए पनि देशको प्रधानमन्त्री हुन नसक्ने बताए छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। सर्वोच्चले 30 गते हाजिर हुनु भनेर पत्र काटिसकेको छ। म सोध्न चाहन्छु, 30 गते प्रधानमन्त्री अदालत जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल भएर जानुहुन्छ? युद्ध अपराध जस्तो कुरामा अदालतमा जाने जस्तो कुरामा देशले अपराध गरेको होइन, व्यक्तिले गरेको हो। प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। नैतिकताको आधारमा पनि पदमा बस्न मिल्दैन। सांसद शाहीले बोले लगत्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले आपत्ति जनाएका थिए। उनले सांसद शाहीले निरन्तर प्रधानमन्त्रीलाई गैर राजनीतिक तरिकाले लखेटिरहेको र हुर्मत लिने काम गरेको भन्दै शाहीको अभिव्यक्ति रेकर्डबाट हटाउन समेत सभामुखको ध्यानाकर्षण गराएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो शनिबार साँझ पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। आफ्नो क्याबिनेटका केही मन्त्रीहरूसहित प्रधानमन्त्री प्रचण्ड पशुपतिनाथ पुगेका थिए। उनलाई पशुपतिमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायतले स्वागत तथा विदाई गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले पशुपतिनाथ मन्दिरमा जल चढाएका थिए, साथै उनले महादेव र शिवको पूजा समेत गरेका थिए। उनी झण्डै 1 घण्टा जति पशुपतिमा बसेको भनाइरहेको छ। यसै क्रममा उनका द्वन्द्वकालीन सहयोद्धा समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डको धार्मिक यात्रा विरुद्ध बारम्बार आलोचना गरिरहेका छन्। महाकालेश्वरपछि उनको प्रचण्डको पशुपतिनाथ दर्शन विरुद्ध पनि कटाक्ष गरेका छन्। उनले प्रचण्डको उक्त धार्मिक यात्रालाई नयाँ सांस्कृतिक क्रान्ति भनी टिप्पणी समेत गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले प्रचण्डका धार्मिक गतिविधिका तस्बिरसहित सामाजिक सञ्जालमा लेखेका छन्, नयाँ सांस्कृतिक क्रान्ति र सांस्कृतिक नक्सा भनेर उनले भारतले हालै आफ्नो संसद भवनमा राखेको अखण्ड भारत नक्सालाई तोकेका छन्, जसमा नेपालका लुम्बिनी र कपिलवस्तु पनि समेटिएका छन्, जसलाई प्रधानमन्त्री प्रचण्डले राजनीतिक नक्सा नभएको बताएका थिए। भारतको महाकालेश्वर मन्दिरमा मन्त्रीहरूको टोलीसहित गएर
गेरू वस्त्र धारण गरी पूजापाठ गरेका प्रधानमन्त्री प्रचण्ड स्वदेशको पशुपतिनाथमा पनि एक्लै होइन मन्त्रीहरू सहित पुगेका थिए। यस विषयमा डाक्टर भट्टराई टिप्पणी गर्छन्, एक्लै कोही पनि कुनै धार्मिक स्थल जाँदा प्रश्न उठाउन मिल्दैन, त्यो उसको निजी कुरा हो। तर जब पुरै मन्त्रीमण्डल एकैसाथ जान्छ तब त्यो राजनीतिक हुन्छ र प्रश्न उठ्छ। कृपया यसबारे तपाईहरूको पनि कुनै प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि त्यसमा बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो भनेका हुन्। रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको उनले बताएका छन्। यसरी दलहरूले घेराबन्दी गर्दैमा आफू र आफ्नो पार्टी नडराउने उनको भनाइ छ। उनले नागरिकता विधेयकका बारेमा समेत बोलेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर रहेको छ। रविले नागरिकता विधेयक प्रमाणीकरणको विपक्षमा रहेको समेत बताएका छन्। अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको उनको भनाइ छ। वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको उनले बताएका छन्। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिल्यै नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको उनको भनाइरहेको छ। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो साता मात्रै भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कौडीको मूल्यमा नेपालका नदी बेचेको आरोप लगाएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संघको दोस्रो राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भारत भ्रमणका क्रममा वर्तमान सरकारले नेपालको भूमिबारे चुइक्क पनि बोल्न नसकेको बताएका छन्। भारत भ्रमणमा के गरेर आउनुभयो त? 2वटा नदी तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ। जमाइएको पानी हाम्रो हो, ओलीले सम्बोधनका क्रममा भनेका थिए। त्यसबाट निस्किएको पानी पनि हाम्रो अधिकारको कुरा हो। त्यत्रो बाँध बाँधेर बनाइएको आयोजनाबाट 21% बिजुली लिएका छौं भने तल्लो सित्तैमा पाएको पानीमा 21% पाएका छौं। उनले युक्रेनको वारका कारण नेपालका नदी सित्तैमा दिएको हो भन्दै प्रश्न समेत गरेका छन्। ओलीले आफ्नो सरकार हुँदा फुकोट कर्णाली आयोजनालाई रिजर्भ नगरी बिजुली निकाल्नका लागि योजना बढाएको दावी गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी अर्को कुनै पार्टीमा गएर विलय नहुने बताएका छन्। भक्तपुरमा एकीकृत समाजवादीको प्रथम जिल्ला अधिवेशनमा बोल्दै उनले एकीकृत समाजवादी अर्को पार्टीमा विलय हुन्छ भन्ने भ्रममा नपर्ने भनेका छन्। अध्यक्ष नेपालका अनुसार अरूलाई लाग्या होला हाम्रो पार्टी अरू कुनै पार्टीमा गएर विलय हुनेछ। एमालेमा त आफै रुवाबासी चलिरहेको छ, तर हामी कतै विलय हुँदैनौं। बरु हामी पुरानो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउत्याउन तयार छौं, उनले भनेका छन्। कम्युनिस्ट सबै मिलेर अघि बढ्नुपर्ने आवश्यकता आएको चर्चा गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार भए नेकपा बिउत्याउन आफू तयार रहेको बताएका छन्। एमालेका अध्यक्ष केपीले आफू अध्यक्ष पदबाट हट्नु पर्ला भनेर 70 वर्षको उमेर हद हटाएको बताउँदै अध्यक्ष नेपालले आफू सल्लाहकारमा बसेर युवालाई जिम्मेवारी नदिए एमाले पनि सकिने बताएका छन्। उता सुदूरपश्चिम प्रदेशमा सुरु भएको आम हडतालले जनजीवन प्रभावित भएको छ। गेटा अस्पताललाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कार्यान्वयनको माग गर्दै आज भएको आम हडतालले जनजीवन प्रभावित भएको छ। विश्वविद्यालय स्थापनार्थ गठित संघर्ष समितिले यसअघि सार्वजनिक गरेको विरोध कार्यक्रमको तालिका अनुसार आइतबार सुदूरपश्चिम प्रदेशमा आम हडतालको आयोजना गरिएको हो, जसका कारण 9 जिल्लाको जनजीवन प्रभावित हुन पुगेको छ। काठमाडौँमा समेत विरोध प्रदर्शन गरेका असन्तुष्ट समूहले आइतबार सो प्रदेश ठप्प पारेका छन्। हडतालका कारण प्रदेशका 9वटै जिल्लामा लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेको छैन। प्रहरीको अनुसार महेन्द्र राजमार्गमा ठूला सवारी साधन चलेका छैनन् र अन्य सहायक मार्ग पनि 2 पाङ्ग्रे सवारी साधनमा मात्रै छिटपुट भएका छन्। कृषि विज्ञान तथा प्रविधि मन्त्री डाक्टर बेदुराम भुसालले चालू वर्षका लागि आवश्यक मल खरिद गरिसकेको बताएका छन्। सरकारले यस वर्षका लागि आवश्यक मल खरिद गरिसकेको र केही आइसकेको र केही भने आउन बाँकी रहेको उनले जानकारी दिएका छन्। उनले मलका लागि ठूलो संकट नहुने पनि बताएका छन्।
आइतबारदेखि मौसम बदलिरहने, बादल लाग्ने र वर्षा हुने क्रम जारी रहेको मौसमविदले बताएका छन्, जसका कारण अब केही दिनदेखि भइरहेको गर्मीमा राहत महसुस हुने अपेक्षा गरिएको छ। 2 हप्ताभन्दा बढी दिनदेखि बादल नलाग्ने र पानी नपर्ने हुँदा देशभर गर्मी बढेको छ भने विशेष गरी तराई क्षेत्रमा अत्याधिक गर्मी र तातो हावाले जनजीवन निकै कष्टकर भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कणेलले क्रमशः मौसम बदली र वर्षा हुने सम्भावना रहेको बताएका छिन्। यसले गर्मी घटिहाल्छ भनेर अहिले भन्न सकिँदैन, तर निरन्तर उकालो लागेको तापक्रम धेरैजसो स्थानमा स्थिर रहने र केही डिग्री घट्ने बताइएको छ। कोलम्बियामा भएको विमान दुर्घटनामा परि बेपत्ता 4 बालबालिका 40 दिनपछि जंगलमा जीवितै फेला परेका छन्। यो विमान दुर्घटना गत मे 1 मा अमेजनको जंगलमा भएको थियो। दुर्घटनामा यी 4 भाइ बहिनी, उनीहरूका आमा, पाइलट र को पाइलट सहित विमानमा सवार थिए। बालबालिकाहरूको उमेर 1, 4, 9 र 13 वर्ष रहेको छ। दुर्घटनामा बालबालिकाकी आमा र अन्य व्यक्तिको मृत्यु भएको थियो। 4 बालबालिका भने जीवितै फेला परेका छन्। ती बालबालिकालाई जंगलबाट उद्धार गरी शनिबार बिहान राजधानी बोगटा पुर्याइएको हो। बच्चाहरूलाई तुरुन्तै एम्बुलेन्सबाट अस्पताल पुर्याइएको छ। कोलम्बियाका राष्ट्रपति गुस्तापो पेट्रोले हप्ताभरिको लामो खोजीपछि बालबालिका फेला पर्न पाउनु सिंगो देशका लागि खुशीको कुरा भएको पनि बताएका छन्। यता फिलिपिन्समा ज्वालामुखी विस्फोटनले आपतकालीन घोषणा गर्दै हजारौंलाई अन्यत्रै सारिएको छ। फिलिपिन्सको उत्तरपूर्वी अल्बे प्रान्तमा रहेको म्यान ज्वालामुखी क्रकेटबाट 6000 भन्दा बढी स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। अधिकारीहरूका अनुसार आउने ज्वालामुखी विस्फोटपछि हुने धुलोको मुस्लोले मानिसहरूलाई खतरा निम्त्याउन सक्ने भएकाले खतरा क्षेत्रबाट थप हजारौं मानिसलाई स्थायी रूपमा बाहिर निकाल्नुपर्ने प्रहरी अधिकारीहरूले जनाएका हुन्। समाचार हेरेर बस्नुहुने सम्पूर्णमा विशेष आभार। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। सँगै हामीलाई थप ऊर्जाको लागि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सल्लाह सुझावको लागि लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।